है त अब 17 कै अब क्याश फ्लो बाँकी छ जुन चाहिँ सिंगल केस छ भन्दाखेरि तपाईको दुईटा इयर दिएको छैन सिंगल इयर मात्र दिएको छ सो सिंगल इयरमा कसरी गर्ने क्याश फ्लो तपाईहरुलाई म सिकाउँछु ध्यान दिनुस् है त ल बोर्डमा सो 17 को ब्यालेन्स सिट मैले यो भन्दा अगाडिको पार्टमा सिकाएँ हैन अब चाहिँ तपाईलाई के गर्नु पर्यो भन्दाखेरि जब सिंगल इयर दिएको छ त्यसको क्याश फ्लो कसरी गर्ने तपाईहरु ध्यान दिनु होला ध्यान दिनु 17 मा सुन क्याश फ्लो स्टेटमेन्ट गर्नको लागि हजुरलाई चाहिँ यसमा डेबिट क्रेडिट पनि छुट्याएको छैन ओके सो एक्सपेन्सेसहरु आफैले बुझ्ने कुन छ कसो छ ओके सो पहिला सुरुमा क्याश फ्लो स्टेटमेन्टको लागि टपिक दिनु होला क्याश फ्लो स्टेटमेन्ट र यसको लागि फर्मेट ध्यान दिनुस् है त पार्टिकुलर्स अमाउन्ट र अमाउन्ट है त ल सबैजनाले ध्यान दिने ल ठीक छ सो अबको केसमा हामीले के गर्छौं क्याश फ्लो गर्दाखेरि तपाईहरुले फर्स्टमा पहिलाकै जस्तै हो के सबै कुरा ओन्ली के फरक छ भन्दाखेरि इन्क्रिज डिक्रिजमा फरक छ सो क्याश फ्लो फ्रम दिनमा मैले बिस्तार ल क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज ल यो चाहिँ तपाईहरुले लेख्ने पहिला र फर्स्ट स्टेप त्यही हो हेर्नुस् त क्याश सेल्स एन्ड क्याश कलेक्सन फ्रम डेब्टर है ल यति 1 मा 2 मा क्याश पेड टु सप्लायर हेर्नुस् है सबैजना ध्यान दिनुस् 3rd मा अपरेटिङ एक्सपेन्सेसहरु र तपाईहरुलाई इन्ट्रेस्टहरु ट्याक्सहरुको छुट्टै कलम राख्न मन लाग्छ भने तपाईहरु राख्न पाउनुहुन्छ ओके सो हामी अपरेटिङमै पुट गर्दिन्छौं पाइन्छ त्यो पनि ओके ल सो हेरौं सबैजनाले हजुरको सेल्स भनेको कति दिएको छ हेर त सबभन्दा सुरुमा यहाँ सेल्स जान्छ हैन त सो सेल्स भनेको 70,000 है ल राख्ने ल सेल्स भनेको 70,000 किन भन्दाखेरि क्वेशनमा दिएको छ र सेल्स गर्दाखेरि जहिले पनि प्लसमा राख्ने यो इन्कम हो इन्कम गर्दाखेरि सेल्स गर्दाखेरि पैसा आउँछ सो अब हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो अब हजुरको के छ भन्दाखेरि अकाउन्ट रिसिभेबल पनि क्वेशनमा दिएको छ किन भन्दाखेरि यहाँ जाने भनेको के थियो अकाउन्ट रिसिभेबल थियो हो सो अब हामीले के गर्छौं अकाउन्ट रिसिभेबल अब एउटा मात्रै पैसा छैन त सो एउटा मात्रै पैसा दियो भने हजुरहरुले इन्क्रिज मात्रै हो भनेर बुझ्ने के डिक्रिज हैन भनेर बुझ्ने ठीक छ सो इन्क्रिज इन अकाउन्ट रिसिभेबल अकाउन्ट रिसिभेबल हो सो तपाईको कति इन्क्रिज भइराछ र जब एसेट्स बढ्छ हामी के बुझ्छौं माइनसमा बुझ्छौं भनेर ध्यान दिने सो हजुरको 50,000 चाहिँ के भयो फर्स्टको स्टेप बढाएर यति गर्नुहुन्छ भने तपाईको मार्क्स आउँछ स्टेप स्टेपमा क्याश फ्लोमा मार्क्स पाउँछ है त अब हामीले क्याश पेड टु सप्लायरमा ध्यान दिउँ है त क्याश पेड टु सप्लायरमा कस्ट अफ गुड्स सोल्ड है ल हेर्नुस् त यो पहिलाकै भिडियोहरुमा छ कसरी कस्ट अफ गुड्स सोल्ड निकाल्ने तपाईहरु माथि मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ ओके सो अब हेर्नुस् ओपनिङ स्टक भनेको 8,000 पर्चेज भनेको 40,000 48 भयो त्यसमा क्लोजिङ 3,000 घटाउँदाखेरि के हुन्छ तपाईको भनेको 8,000 मा 40,000 जोड्ने अनि माइनस 3,000 क्लोजिङको गर्दाखेरि 45,000 आउँछ यो चाहिँ कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ गुड्स सोल्ड अलवेज के हुन्छ माइनसमा दिने ओके अकाउन्ट्स पेबलहरु केही छ त ध्यान दिनुस् स्टकहरु केही छ त ओके सो स्टक चाहिँ हामीसँग कुन स्टक दिएको छ ल अकाउन्ट्स पेबल पहिला हजुरको कति दिएको छ 5,000 सो त्यसलाई के भनेर राख्ने इन्क्रिज अकाउन्ट्स पेबल 5,000 हो अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईको
स्टक पनि जान्छ, तर स्टकको केस मैले लास्टमा भन्छु, तपाईँले स्टक लेखेर छोड्ने अहिले है त, ठिक छ। ओके, नलेख्ने अहिले। सो अब तपाईँको अपरेटिङमा के बाँकी छ सबै राखिदिनुहोस् त। सो तपाईँको रेन्ट कति छ ध्यान दिनुहोस् त, 14,000 हो। रेन्ट तिर्नु भनेको केमा, माइनसमा हो। त्यस पछाडि इन्सुरेन्स एक्सपायर, यो भनेको के भयो, इन्सुरेन्स एक्सपायर है, कति 2,000, यो पनि के भयो, माइनसमा भयो। त्यस पछाडि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू केही छ, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तपाईँको इन्क्रिज भएन त, सो केमा राख्ने, प्लसमा राख्ने हो। ल अब ट्याक्स पनि दिएको छ, ट्याक्सलाई छुट्टै पनि राख्न सक्नुहुन्छ, हामी यही राख्थ्यौँ। ल कति छ, 3,000, कतिमा, माइनसमा होइन त। ल यसलाई टोटल गरौँ त, कति आउँछ अपरेटिङको पार्ट। अपरेटिङमा यति मात्र जाने भयो, सो 16, 19, 18,000 हो, 16, 19, 18, यस 18,000 हजुरको केमा आयो, माइनसमा आयो, ठिक छ। र एउटा कुरो ध्यान दिनुहोस्, तपाईँहरूको क्वेसनमा हेर्नुहोस् त 17,000 चाहिँ एन्सर दिएको होला हो अपरेटिङको, कति छ, कुरा के छ भन्दाखेरि क्वेसनले चाहिँ रिसिभेबललाई इन्ट्री गरेको छैन है, ध्यान दिनु होला। त्यो रिसिभेबल इन्ट्री गरेको छैन, त्यो एन्सर अहिले यो मिल्दैन हाम्रो, जति छ त्यति गर्नुपर्छ। सो अब स्टकमा हेर, ओपनिङ स्टक भनेको माथि 8,000 दिएको छ र क्लोजिङ स्टक भनेको तपाईँको कति दिएको छ, 3,000 दिएको छ। सो यो डिक्रिज हुन्छ, हेर्नुहोस् त ध्यान दिएर। सो डिक्रिज हुँदाखेरि तपाईँले जब एसेट्स डिक्रिज हुन्छ हामी के गर्छौँ, प्लसमा राख्छौँ। कति डिक्रिज भयो अरे, 5,000 भनेर यो बुझ्ने। सो यो कति आयो, 35,000। ल अब यो टोटल गरिदिनुहोस्, कति आउँछ, ओके। सो तपाईँको यति गर्दाखेरि चाहिँ 3,000 माइनसमा होइन त, ओके 3,000 यो माइनसमा आउँदैछ है। र एउटा कुरा याद गर्नु होला, हजुरहरूले यो रिसिभेबल चाहिँ इन्ट्री नगर्नुहोस् होइन, यो गर्नु भएन र यहाँ 70,000 राख्नु भयो भने तपाईँको एन्सर चाहिँ मिल्छ है त, ठिक छ। अपरेटिङको क्यास फ्रम अपरेटिङ एक्टिभिटिज पर्छ। ल किन भन्दाखेरि तपाईँको एन्सरमा चाहिँ फर्मेटमा चाहिँ तपाईँ हेर्नु होला सल्युसनहरू, अकाउन्ट रिसिभेबल राखेको छ तर त्यसको अमाउन्ट चाहिँ राखेको छैन है, तपाईँहरूलाई त्यो भएर कन्फ्युज नहुनु होला। -3,000 आयो नि तपाईँको ओके हो है त। ल अपरेटिङको पार्ट भयो, देखाउँछु ल हेर्नुहोस्, ए को भयो अपरेटिङ एक्टिभिटिज भनेको -3,000 हामीले निकाल्यौँ। सो अब बीमा चाहिँ, र तपाईँको अकाउन्ट रिसिभेबललाई चाहिँ इग्नोर गर्नुहुन्छ भने हजुरको चाहिँ 17,000 आउँछ, तपाईँहरू चेक गर्न सक्नुहुन्छ। सो बीमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज है, ल ध्यान दिने। सो के गर्ने भन्दाखेरि यसमा एउटा मात्रै मेसिनरी क्वेसनमा दिएको छ, ध्यान दिनुहोस् त सबैजनाले। पर्चेज अफ मेसिनरी भन्दाखेरि यस्तो सिङ्गलवाला जब दिन्छ नि फिक्स एसेट्सहरू, त्यसलाई चाहिँ तपाईँले इन्क्रिज भयो बुझ्नुहोस्, इन्क्रिज भनेको पर्चेज हो क्या। यो इन्क्रिज भनेको किन भन्दाखेरि हजुरलाई मैले अघि नै भने जब सिङ्गल अमाउन्ट हुन्छ नि, सिङ्गल अमाउन्ट भयो भने तपाईँले के गर्ने भन्दाखेरि त्यो इन्क्रिज बुझ्ने, र इन्क्रिज भनेको एसेट्सहरू जब बढ्छ कति बेला जब किन्छौ, त्यही भएर पर्चेज हुन्छ, ओके। र यसको पैसा कति थियो, 98,000, र किन्दाखेरि के हुन्छ तपाईँको माइनसमा हुन्छ भन्दाखेरि 98,000लाई हामीले के गर्यौँ, माइनसमा राख्यौँ। सो के गर्ने, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज हेर्नुहोस् त। ल यसमा हेर्नुहोस् त एउटै जान्छ, र यस्तो जब तपाईँको 4वटा लाइक रिक्वायर दिएको हुन्छ त्यसमा चाहिँ तपाईँको अकाउन्ट्स खोल्नु पर्दैन, डाइरेक्टली राखिदिँदा हुन्छ है त, ओके।
अबको स्टेप फाइनान्सिङको हेरौँ त। अब सी नम्बरमा क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। ल सो फाइनान्सिङ एक्टिभिटिजको लागि के जान्छ हेर्नुहोस् है। सेयरहरू छ। सो जब सेयर छ एउटा मात्रै छ भन्दाखेरि इन्क्रिज भनेको इस्यु भनेर राख्ने, इस्यु सेयर क्यापिटल। सो कति बढिरहेछ तपाईँको 65,000। जब लायबिलिटिज बढ्छ प्लसमा, डिभेन्चर पनि छ एउटा मात्र छ, के गर्ने इस्यु अफ डिभेन्चर, यो पनि बढेकै हो। कति बढ्यो 20,000 हो। र अर्को डिभिडेन्ड पेड, अरू आउँदैन बिन्ता, तिमीलाई जिग्रीहरू आउँदैन। डिभिडेन्ड पेड भनेको 4,000 क्वेसनमा दिएको छ हेर्नुहोस् त, छ डिभिडेन्ड, प्रोभिजन फर डिभिडेन्ड हेर्नुहोस् है। र डिभिडेन्ड भनेको के हो एक्सपेन्सेस हो। यति मात्रै भयो ल। र त कति आउँछ 16 75 छ 81,000 आउँछ प्लसमा। यसलाई हामी के भन्छौँ क्यास फ्रम फाइनान्सिङ एक्टिभिटिज। ल तपाईँले यसको चेक पनि गर्न पाउनुहुन्छ है त। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट गरिदिनु त। ल सो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको तिनटैको सम गर्ने है। तपाईँको फर्स्टमा कति आएको थियो -3,000 हो, सेकेन्डमा कति आएको थियो 98,000, र त्यस पछाडि लास्टमा प्लस कति 81,000। ल यसलाई गरौँ त कति आउँछ 101 मा गर्दाखेरि चाहिँ 20,000 माइनसमा आउँछ हो। ल हेर्नुहोस् त 20,000 आयो। सो भन्दाखेरि अघि जुन रिसिभेबल हामीले नराखेको भए चाहिँ 0 देखाउँथ्यो, रिसिभेबल आएर 20,000 त्यही रिसिभेबलकै डिफ्रेन्स देखाउँछ। सो यति गर्नुभयो भने तपाईँहरूको टोटल यो क्वेसन चाहिँ हामीले एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो 15 मार्क्सको, र यो न्यू कोर्सको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। केही बुझ्नुहुन्न कमेन्ट गर्नुहोला है, म रिप्लाई गर्छु। थ्याङ्क यू।